सबैलाई नमस्ते साथीहरू। मेरो नाम चाहिँ सोनु र तपाईहरुलाई चाहिँ फेरि पनि मेरो यस युट्युब च्यानलमा स्वागत छ। के साथीहरू, तपाईहरु चाहिँ घरमै बसी तपाईको मोबाइल फोन वा ल्यापटप कम्प्युटरको युज गरेर 1 रुपैयाँ पैसा पनि इन्भेस्ट नगरिकन अनलाइनबाट चाहिँ लाखौं पैसा कमाउन चाहिरहनु भएको छ भने म चाहिँ आज तपाईहरुलाई यस भिडियोमा एउटा यस्तो विश्वासिलो अनलाइनबाट इन्कम गर्ने साइटको बारेमा चाहिँ बताउन गइरहेको छु, जहाँबाट चाहिँ साथीहरू तपाईले एकदम सजिलो काम गरेर पैसा कमाउन सक्नुहुन्छ। र यसैगरी यो साइटको चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो साइटमा चाहिँ हामीले कमाएको पैसालाई हाम्रो ई-सेवा वालेटमा चाहिँ हामीले विथड्र गर्न सक्छौं। र यसै भिडियोमा म तपाईहरुलाई यो साइट चाहिँ कतिको विश्वासिलो रहेको छ र यो साइटमा चाहिँ हामीले के कस्तो काम गरेर पैसा कमाउन सक्छौं र यसैगरी यो साइटमा कमाएको पैसालाई चाहिँ हामीले हाम्रो बैंक एकाउन्ट, मोबाइल वालेटहरुमा चाहिँ कसरी विथड्र गर्ने सबै कुराहरु चाहिँ म तपाईहरुलाई स्टेप बाइ स्टेप गरेर बताउने छु। तपाईहरुले चाहिँ भिडियोलाई 1 सेकेन्ड पनि मिस नगरिकन अन्त्यसम्म हेर्नु होला। र अब चाहिँ म भिडियो सुरु गर्न गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ साथीहरु म तपाईहरुलाई यो साइटमा चाहिँ हामीले कति पैसा कमाउन सक्छौं यो कुरा चाहिँ म तपाईहरुको सामुन्ने शेयर गर्न गइरहेको छु। र त्यसको लागि चाहिँ म तपाईहरुलाई यो साइटमा रहेको अर्निङ प्रुफ चाहिँ देखाउन गइरहेको छु। र तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु, सबैभन्दा पहिला तपाईले यहाँ हेर्नुस् पेमेन्ट प्रुफ। र त्यसपछि साथीहरु तपाईले यहाँ डेट हेर्नुस्, यो चाहिँ मैले भिडियो रेकर्ड गरेको डेट हो। र त्यसपछि यहाँ चाहिँ युजर नेम भनेको छ, यो चाहिँ यो साइट युज गर्नेको युजर नेम भयो, जसलाई चाहिँ हाइड गरिएको छ। र त्यसपछि चाहिँ यहाँ एमाउन्ट भनेको छ, र यो युजरले चाहिँ यो साइटबाट कति पैसा चाहिँ पेमेन्ट लिएको थियो त्यो चाहिँ यहाँ बताइएको छ। र त्यसपछि रहेको छ मेथड भनेर, र उसले चाहिँ कुन पेमेन्ट मेथड युज गरेर चाहिँ पेमेन्ट लिएको थियो त्यो चाहिँ यहाँ रहेको छ। र यस्तो लिस्ट चाहिँ साथीहरु यहाँ धेरै रहेको छ, तपाईले चाहिँ यहाँ स्क्रल डाउन गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ साथीहरु यस्तो पेमेन्ट प्रुफ चाहिँ 2475 पेज चाहिँ रहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ साथीहरु, यो कुरा चाहिँ मैले अघि पनि चर्चा गरेको थिएँ, यो साइटबाट चाहिँ साथीहरु हाम्रो नेपालको ई-सेवा वालेटमा चाहिँ पैसा चाहिँ विथड्र गरेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो त भयो साथीहरु यो साइटमा मानिसहरूले काम गरेर कमाएको पैसालाई चाहिँ विथड्र गरेको प्रुफ। र अब दोस्रो नम्बरमा चाहिँ साथीहरु म तपाईहरुलाई यो साइटबाट चाहिँ हामीले के कस्तो कामहरु गर्ने र यो साइटमा चाहिँ हामीले एकाउन्टहरु कसरी क्रिएट गर्ने अब यो कुराको जानकारी दिन गइरहेको छु। त्यसको लागि साथीहरु म सबैभन्दा पहिला तपाईहरुलाई मेरो ल्यापटपको क्रोम ब्राउजरमा लिएर जान्छु। र यसैले साथीहरु यो साइटमा चाहिँ तपाईले तपाईको मोबाइल फोनमा पनि युज गर्न सक्नुहुन्छ। र मोबाइल फोनमा चाहिँ युज गर्नको लागि साथीहरु तपाईले मोबाइलमा रहेको कुनै पनि गुगल ब्राउजरलाई चाहिँ ओपन गर्नु होला। र ओपन गरिसकेपछि साथीहरु तपाईले चाहिँ गुगलको सर्च बारमा जीपी लिंक टाइप गरेर सर्च गर्नु होला। र त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुलेर आउनेछ। अब साथीहरु म तपाईहरुलाई यो साइटको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो लिंकमा क्लिक गरेर चाहिँ डाइरेक्ट यो साइटमा चाहिँ रिडाइरेक्ट हुन सक्नुहुन्छ। र अब चाहिँ हामी जानौ यो जीपी लिंक भनेको चाहिँ के हो त साथीहरु। यहाँ चाहिँ यस्तो भनिएको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ टर्न योर ट्राफिक इन्टु प्रफिट। र त्यसपछि जीपी लिंक इज अ फ्री सिम्पल वे टु अर्न मनी बाइ शेयरिङ सर्टन लिंक विथ योर ऑडियन्स भनेको छ। यसको मतलब चाहिँ साथीहरु यो जीपी लिंक चाहिँ एउटा चाहिँ लिंक सर्टनर साइट हो, जहाँ चाहिँ तपाईले कुनै पनि साइटको लिंकलाई सर्ट गरेर शेयर गर्न सक्नुहुन्छ भनेको छ। र तपाईले थोरै स्क्रल डाउन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाउ इट वर्क भनेको छ, मतलब यहाँ चाहिँ हामीले कसरी काम गर्ने त। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ जीपी लिंक इज अ कम्प्लिट अ फ्री टुल वेयर यु क्यान क्रिएट सर्ट लिंक एन्ड गेट पेड भनेको छ। यसको मतलब चाहिँ साथीहरु तपाईले यो जीपी लिंकमा फ्रीमा चाहिँ तपाईले कुनै पनि साइटको लिंकलाई सर्ट गरेर र चेन्ज गरेर चाहिँ तपाईले तपाईको साथीहरु वा अरु अन्य कोहीलाई त्यो लिंक चाहिँ शेयर गर्नुपर्ने हुन्छ। र तपाईले शेयर गरेको लिंकमा चाहिँ कसैले क्लिक गरेर यहाँ देखाएको एड्सहरुलाई चाहिँ हेर्यो भने तपाईले चाहिँ साथीहरु यहाँ पैसा पाउन सक्नुहुन्छ। र यसैगरी साथीहरु यो साइटमा चाहिँ हामीले काम गर्नको लागि तीनवटा स्टेप चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो नम्बरमा चाहिँ रहेको छ क्रिएट एन एकाउन्ट भनेको छ। हामीले चाहिँ साइटबाट पैसा कमाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले यहाँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसपछि 2 नम्बरमा चाहिँ सर्टन योर लिंक भनेको छ। र त्यसपछि तपाईले यहाँ कुनै पनि साइटको लिंकलाई तपाईले यहाँ सर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को नम्बरमा भनेको छ शेयर लिंक। र त्यसपछि तपाईले यहाँ सर्ट गरेको लिंकलाई चाहिँ तपाईको सोशल मिडिया एकाउन्टहरुमा तपाईको साथीहरुलाई वा अरु अन्य कोहीलाई चाहिँ तपाईले शेयर गर्नुपर्ने हुन्छ। र तपाईले त्यो शेयर गरेको लिंकमा चाहिँ कसैले क्लिक गरेर त्यहाँ देखाइएको एड्सलाई चाहिँ हेर्यो भने हामीले चाहिँ पैसा पाउन सक्छौं। र यसैले चाहिँ यो पैसा चाहिँ हामीले कन्ट्री अनुसार चाहिँ फरक रेटमा चाहिँ हामीले पाउन सक्छौं। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिलो नम्बरमा चाहिँ ग्रिनल्यान्ड भन्ने कन्ट्री रहेको छ। र यो ग्रिनल्यान्ड भन्ने देशबाट चाहिँ हाम्रो लिंकमा चाहिँ 1000 भ्यू आयो भने हामीले चाहिँ $8 चाहिँ साथीहरु पाउने छौं। र यसैगरी अर्को नम्बर रहेको छ युनाइटेड स्टेट। र यसैगरी साथीहरु यो देशबाट पनि चाहिँ 1000 भ्यू आयो भने चाहिँ $8 चाहिँ साथीहरु हामीले पाउन सक्छौं। र यसैगरी नेपाल पनि रहेको छ साथीहरु, तपाईले त्यसको लागि थोरै स्क्रल डाउन गर्नु होला। र तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल, हाम्रो नेपालबाट चाहिँ यो साइडमा 1000 क्लिक बापत चाहिँ $4 साथीहरु हामीले पाउन सक्छौं। र यसैगरी अर्को रहेछ बंगलादेश र पाकिस्तान, यो पनि साथीहरु सेम रेट रहेको छ है त। र यहाँ चाहिँ अरु धेरै डिफरेन्ट कन्ट्री र अरु धेरै डिफरेन्ट
रेटहरू चाहिँ यहाँनिर रहेको छ। तपाईँले आफै यो साइटमा भिजिट गरेर पनि आफैले हेर्नु होला। अब चाहिँ साथीहरू म तपाईँहरूलाई यो साइटमा चाहिँ हामीले कसरी पैसा कमाउने अब चाहिँ म तपाईँहरूलाई एउटा लिङ्कलाई चाहिँ सर्ट गरेर र त्यो लिङ्कमा चाहिँ म लाइभ क्लिक गराएर लाइभ पैसा चाहिँ म तपाईँलाई अर्न गरेर देखाउने छु। र त्यसपछि साथीहरू म तपाईँहरूलाई यो साइटमा एकाउन्ट कसरी क्रिएट गर्ने त्यो कुरा बताउने छु है त। मैले चाहिँ साथीहरू यो साइटमा अलरेडी एउटा एकाउन्ट चाहिँ क्रिएट गरिसकेको छु र म चाहिँ तपाईँहरूलाई त्यसको ड्यासबोर्डमा लिएर जान्छु। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो ड्यासबोर्ड रहेको छ। जब साथीहरू तपाईँले यो साइटमा एउटा एकाउन्ट क्रिएट गर्नुहुन्छ र तपाईँको पनि यस्तै ड्यासबोर्ड चाहिँ साथीहरू खुलेर आउनेछ। र यहाँबाट चाहिँ साथीहरू तपाईँले तपाईँको लिङ्कमा चाहिँ कतिजनाले भ्यू गर्यो तपाईँको लिङ्कलाई त्यो चाहिँ तपाईँले यहाँनिर सो गर्नेछ। र यसै गरी साथीहरू यहाँबाट चाहिँ तपाईँले तपाईँको लिङ्कमा चाहिँ कतिजनाले चाहिँ तपाईँको लिङ्कलाई ओपन गरेर हेऱ्यो त्यो चाहिँ तपाईँलाई यहाँनिर सो गर्नेछ। र त्यसपछि यहाँ चाहिँ साथीहरू तपाईँले आज कति पैसा चाहिँ यो साइटमा कमाउनु भयो त्यो चाहिँ यहाँ सो गर्नेछ। र त्यसपछि यहाँनिर चाहिँ साथीहरू तपाईँले यो साइटमा टोटल चाहिँ कति पैसा कमाउनु भयो त्यो चाहिँ यहाँनिर सो गर्नेछ। र अब चाहिँ म तपाईँहरूलाई यो साइटमा हामीले कुनै पनि लिङ्कलाई चाहिँ कसरी सर्ट गर्ने र पैसा कमाउने यो कुरा बताउन गइरहेको छु। र लिङ्कलाई सर्ट गर्नको लागि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा लिङ्कको आइकन रहेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो युआरएल हियर भनेको छ। र यहाँ चाहिँ तपाईँले तपाईँको लिङ्कलाई पेस्ट गरेर सर्ट अनको बट्टामा चाहिँ क्लिक गरेर सर्ट गर्नुपर्ने हुन्छ। र यहाँ लिङ्क चाहिँ साथीहरू तपाईँले तपाईँको युट्युब भिडियो ब्लग फेसबुक कुनै पनि साइटको साथीहरू लिङ्क चाहिँ तपाईँले यहाँनिर सर्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई यो साइटमा एउटा लाइभ लिङ्क चाहिँ सर्ट गरेर र त्यसपछि हामीले यहाँनिर सर्ट गरेको लिङ्कलाई कसरी क्लिक गऱ्यो भने हाम्रो यो एकाउन्टमा चाहिँ कसरी पैसा एड हुन्छ यो कुरा चाहिँ अब म तपाईँलाई लाइभ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मलाई सबैभन्दा पहिला यहाँनिर एउटा लिङ्कको आवश्यकता छ। र त्यसको लागि चाहिँ म यहाँनिर न्यू ट्याब ओपन गरेर यहाँनिर चाहिँ फेसबुक भनेर सर्च गर्छु र म यहाँनिर इमेजमा क्लिक गर्छु र म चाहिँ आज यही फेसबुकको फोटोको लिङ्कलाई चाहिँ सर्ट गर्नेछु। र त्यसको लागि चाहिँ म यहाँनिर क्लिक गरेर यो फेसबुकको इमेजको लिङ्कलाई चाहिँ यहाँबाट कपी गर्छु र त्यसपछि म मेरो जिपी लिङ्कको ड्यासबोर्डमा गएर त्यो लिङ्कलाई चाहिँ यहाँनिर पेस्ट गर्छु र तल रहेको सर्टनको बटनमा चाहिँ क्लिक गरेर यो लिङ्कलाई सर्ट गर्छु। र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो साइटले चाहिँ मलाई दुईवटा लिङ्क दिइसकेको छ। र यो तलको लिङ्क चाहिँ साथीहरू हामीले हाम्रो फेसबुक एकाउन्ट युट्युब ट्विटर यस्तो आदि साइटहरूमा चाहिँ हामीले सेयर गर्न सक्छौँ। र पछि म तपाईँहरूलाई यो लिङ्कलाई कसैले चाहिँ क्लिक गरेर यहाँ देखाएको एड्स चाहिँ हेऱ्यो भने कसरी हाम्रो यो ड्यासबोर्डमा पैसा एड हुनेछ त्यो कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ म यो लिङ्कलाई यहाँबाट कपी गर्छु र त्यसपछि साथीहरू तपाईँलाई म यहाँनिर मेरो ड्यासबोर्ड चाहिँ सेयर गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो अहिलेसम्म एउटा क्लिक पनि भएको छैन र ₹1 पैसा पनि अर्न भएको छैन। अब चाहिँ यहाँनिर कसरी पैसा एड हुन्छ त्यो कुरा जान्नको लागि चाहिँ म तपाईँहरूलाई यो लिङ्कलाई चाहिँ लिएर मेरो मोबाइल फोनलाई चाहिँ ओपन गर्नेछु। र त्यसपछि मेरो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजरलाई चाहिँ म ओपन गर्छु र मैले त्यो कपी गरेर ल्याएको लिङ्कलाई चाहिँ यहाँनिर पेस्ट गरेर सर्च गरिदिन्छु। र त्यसपछि साथीहरू यस्तो इन्टरफेस खुलेर आउनेछ। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू तपाईँको लिङ्कमा चाहिँ कसरी क्लिक गऱ्यो भने उसलाई चाहिँ यसरी एड चाहिँ सो हुनेछ। र त्यसपछि तपाईँको लिङ्कमा क्लिक गर्ने चाहिँ 15 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेकेन्ड चलिरहेको छ। 15 सेकेन्ड चाहिँ उसले यहाँ एड्सहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र जब 15 सेकेन्ड कम्प्लिट भइसक्छ त्यसपछि साथीहरू यहाँनिर एउटा भेरिफाई भनेर एउटा बटन सो गर्नेछ। र त्यसपछि त्यहाँ चाहिँ उसले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ भेरिफाई स्क्रल डाउन टु कन्टिन्यू योर डेस्टिनेसन भनेको छ। र त्यसको लागि चाहिँ उसले यहाँनिर स्क्रल डाउन गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ तल तपाईँले दिन सक्नुहुन्छ कन्टिन्यूको बटन रहेको छ। यहाँ चाहिँ उसले फेरि एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि साथीहरू तपाईँले दिन सक्नुहुन्छ यो लिङ्क चाहिँ मैले जहाँबाट लिएको थिएँ त्यही ठाउँमा चाहिँ रिडाइरेक्ट भइसकेको छ। र यति गरिसकेपछि साथीहरू म मेरो मोबाइललाई अफ गरेर र अब चाहिँ म तपाईँहरूलाई मेरो ड्यासबोर्डमा गएर मेरो चाहिँ एउटा क्लिकको कति पैसा चाहिँ अर्निङ भयो त्यो चाहिँ म देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ म मेरो जिपी लिङ्कको एकाउन्टको चाहिँ ड्यासबोर्डमा लिएर जान्छु। त्यो चाहिँ म यो पेजलाई चाहिँ रिफ्रेस गरिदिन्छु। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू मेरो यो जिपी लिङ्कको ड्यासबोर्डमा चाहिँ एउटा भ्यू भनेर देखाएको छ। र यसै गरी $0.20 चाहिँ मैले कमाइसकेको छु। र तपाईँले देखिसक्नुभयो साथीहरू यो साइटबाट चाहिँ हामीले कसरी पैसा कमाउन सक्छौँ त्यो कुरा त मैले तपाईँलाई लाइभ गरेर देखाइसकेको छु। र यदि साथीहरू तपाईँहरूसँग चाहिँ फेसबुक पेज इन्स्टाग्राम पेज यस्तो छ भने तपाईँले यो साइटबाट धेरै फाइदा चाहिँ उठाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँनिर लिङ्क सर्ट गरेर तपाईँको फलोवर्सहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र उनीहरूले चाहिँ क्लिक गर्नेछन् र हामीले पैसा कमाउनेछौँ साथीहरू। र यसै गरी साथीहरू तपाईँको फलोवर्सहरूलाई चाहिँ तपाईँले त्यसको लागि पनि केही युज हुने खालको चाहिँ लिङ्कलाई चाहिँ तपाईँले यहाँनिर कपी गरेर सेयर गरिदिनु होला र उसलाई पनि फाइदा तपाईँलाई पनि फाइदा। र यसरी चाहिँ साथीहरू यो जिपी लिङ्क भन्ने
भन्ने साइटमा चाहिँ हामीले लिङ्कहरूलाई चाहिँ सर्ट गरेर सेयर गरेर चाहिँ हामीले पैसा कमाउन सक्छौँ। र पनि साथीहरू म तपाईँहरूलाई यो साइटमा कसरी एकाउन्ट क्रिएट गर्ने यो कुरा चाहिँ बताउन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ साथीहरू तपाईँ भविष्यमा अरू पनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने मलाई सपोर्ट गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अब चाहिँ म तपाईँहरूलाई यो साइटमा एकाउन्ट क्रिएट गर्ने प्रोसेस बताउन गइरहेको छु। र यो साइटमा एकाउन्ट क्रिएट गर्नको लागि साथीहरू धेरै इजी रहेको छ। सबैभन्दा पहिला चाहिँ साथीहरू तपाईँले तपाईँको मोबाइल वा कम्प्युटरमा रहेको गुगल क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नु होला। र ओपन गरिसकेपछि त्यहाँ सर्च बारमा चाहिँ तपाईँले जिपी लिङ्क टाइप गरेर सर्च गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेसमा रिडाइरेक्ट हुन सक्नुहुन्छ। नभए साथीहरू म तपाईँलाई यो साइटको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँले त्यहाँ रहेको लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ डाइरेक्ट यस्तो इन्टरफेसमा चाहिँ रिडाइरेक्ट हुन सक्नुहुन्छ। र यो चाहिँ साथीहरू जिपी लिङ्कको अफिसियल वेबसाइट रहेको छ। र यो जिपी लिङ्कमा एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ साथीहरू तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ साइन इन र साइन अप भनेर दुईवटा बटनहरू रहेको छ। र तपाईँले चाहिँ साइन अपमा क्लिक गर्नु होला। र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरू। र यसरी साथीहरू यो जिपी लिङ्कमा चाहिँ हामीले दुईवटा तरिकाबाट एकाउन्ट क्रिएट गर्न सक्छौँ। र पहिलो चाहिँ रहेको छ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको गुगल एकाउन्ट डाइरेक्ट यहाँनिर लिङ्क गरेर अटोमेटिक एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र नभए साथीहरू तपाईँले यहाँनिर म्यानुअली एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँले एउटा युजर नेम क्रिएट गरेर, दोस्रो नम्बरमा चाहिँ तपाईँले तपाईँको इमेल इन्टर गरेर, र त्यसपछि तेस्रो नम्बरमा चाहिँ पासवर्ड क्रिएट गरेर, र त्यसपछि अर्को नम्बरमा चाहिँ त्यो पासवर्डलाई यहाँनिर कन्फर्म गरिदिएर सेम पासवर्ड चाहिँ युज गरेर, र त्यसपछि टर्म कन्डिसनलाई चाहिँ चेक गरेर क्रिएट एकाउन्टको बटनमा चाहिँ क्लिक गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। म पनि यही तरिका युज गरेर यहाँनिर चाहिँ एकाउन्ट क्रिएट गर्न चाहन्छु र म त्यसको लागि चाहिँ म यहाँनिर छिटो मेरो डिटेल्सहरूलाई चाहिँ फिल गरेर तपाईँलाई देखाउनेछु है त। साथीहरू मैले चाहिँ मेरो डिटेल्सलाई फिल गरिसकेको छु। र अब चाहिँ यहाँनिर एकाउन्ट क्रिएट गर्नको लागि म यहाँ तल रहेको क्रिएट एकाउन्टको बटनमा चाहिँ क्लिक गर्छु। र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरू। र यति गरिसकेपछि साथीहरू हाम्रो यहाँनिर सक्सेसफुली एउटा एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। र त्यसपछि साथीहरू तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ। यो अप्सन चाहिँ अब हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो नम्बर रहेको अप्सनलाई क्लिक गरेर यहाँ चाहिँ तपाईँले तपाईँको फर्स्ट नेम, र त्यसपछि लास्ट नेम, र त्यसपछि एड्रेस, र त्यसपछि कन्ट्री, र त्यसपछि स्टेट, त्यसपछि पेस्टल कोड, र त्यसपछि फोन नम्बर हालेर चाहिँ तपाईँले यहाँनिर तल सेभ गरिदिनु पर्ने हुन्छ। र म चाहिँ मेरो डिटेललाई यहाँनिर फिल गरेर तपाईँलाई बताउने छु। र साथीहरू मैले चाहिँ यहाँनिर मेरो डिटेल्सहरूलाई चाहिँ फिल गरिसकेको छु। र अब म तल यहाँनिर सेभको बटनमा क्लिक गर्छु। र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा नोटिफिकेसन चाहिँ यहाँनिर रिमुभ भइसकेको छ। र अब चाहिँ अर्को रहेको छ। र त्यसको लागि चाहिँ म यहाँनिर क्लिक गरेर र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरू। र यहाँ चाहिँ साथीहरू तपाईँले यो साइडमा कमाएको पैसालाई चाहिँ कुन पेमेन्ट मेथडको युज गरेर विथड्र गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर सेट गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो साइडबाट चाहिँ तपाईँले धेरै पेमेन्ट मेथडको युज गरेर यहाँ कमाएको पैसालाई विथड्र गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ रहेको छ पेपल, पेनोर, पेटिएम, धेरै पेमेन्ट मेथडहरू रहेको छ साथीहरू यो साइडबाट तपाईँले पेमेन्ट गर्नको लागि। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको लागि चाहिँ ई सेवा पनि रहेको छ, ई सेवा नेपाल भनेर। र यहाँनिर चाहिँ तपाईँ ई सेवाको वालेटलाई चाहिँ लिङ्क गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले क्लिक गरेर तपाईँको ई सेवा एकाउन्टलाई चाहिँ यहाँनिर इन्टर गरेर सेभ गर्न सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईँले यहाँनिर लिङ्कहरूलाई सर्ट गरेर तपाईँको साथीहरू, तपाईँको परिवार अथवा अरू कोही अन्यलाई चाहिँ तपाईँले सेयर गरेर तपाईँले यो साइडबाट साथीहरू यसरी पैसा कमाउन सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ यति नै। र म आशा गर्छु साथीहरू मैले यस भिडियोमा तपाईँलाई बताएको स्टेपलाई चाहिँ तपाईँले फलो गरेर राम्रो पैसा चाहिँ तपाईँले यो साइडबाट कमाउनुहुन्छ भनेर। मलाई चाहिँ साथीहरू तपाईँले यो साइडमा चाहिँ केही नबुझेको छ भने तपाईँले मलाई सहयोग गरेर कमेन्ट गर्नु होला। त्यसै गरी साथीहरू भविष्यमा अरू पनि यस्तै भिडियो हेर्नको लागि र मलाई सपोर्ट गरेर चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। सधैँ केही नयाँ ट्राई गर्नु होला र सधैँ व्यस्त रहनु होला र सधैँ खुसी रहनु होला। यति भन्दै साथीहरू तपाईँहरूको सामुन्नेबाट बिदा माग्छु। हस्त, धन्यवाद साथीहरू।